नमस्ते एभ्रिवान, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज एउटा ट्युटोरियलको साथमा आएको छु। जुन ट्युटोरियल छ तपाईलाई प्रमाणपत्र सर्टिफिकेट कसरी बनाउने है भन्ने। तपाईसँग फोटोशप छ, कम्प्युटर छ भने तपाईले यस्तो सर्टिफिकेट हेर्नुस्, मैले यो डिजाइन गरेको छु। यस्तो डिजाइन कसरी गर्ने भन्ने म तपाईलाई सिकाउँछु। पक्कै पनि तपाईले बुझ्नु हुनेछ र म पनि तपाईहरुलाई सिकाउने कुनै प्रोफेसनल डिजाइनर हैन। म पनि सिकिरहेको मान्छे र केही सिकेको कुरा तपाईहरुसँग चाहिँ पुर्याउँ भन्ने मात्रै हो मेरो चाहना। त्यो हिसाबले मैले यस्तो डिजाइन गरेको छु, हेर्न सक्नुहुन्छ। यो मैले यो डिजाइन गरेको छु, यसलाई म तपाईहरुलाई गराएर देखाउने छु। ओके, फोटोशप मसँग PS CS6 छ। तपाईसँग जुनसुकै 70 CC 18 19 जुन भए पनि हुन्छ। ओके, खोलिसके। ल सुरु गर्छु। यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। म सुरु गर्छु। ल तपाईले हेर्नु होला ध्यान दिएर। नबुझेको कुराहरु छ भने कमेन्टमा भन्नु होला, म त्यो तपाईहरुलाई प्रष्ट पार्ने छु। ओके, खोलिसकेको छ फोटोशप। अब हामीले प्रमाणपत्रको लागि एउटा साइज दिन्छौँ। कन्ट्रोल एन, कन्ट्रोल एन दिएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईको फोटो, वेब, मोबाइल एन्ड डिभाइस यहाँ छ। धेरै अप्सनहरु छन्। डिफल्ट फोटो साइज छ। हामीले इन्टरनेशनल पेपरमा लिन्छौँ। ओके ओके, यो हामीले ल्याउँ। हेर्नु, यसलाई अब हामीले इमेजमा गएर इमेज रेगुलेसनमा गएर 90 CW मा हामीले गर्यौं भनेपछि यो टक्क तपाईको प्रमाणपत्रको साइज आउँछ। यो साइजमा हामीले प्रमाणपत्र बनाउँछौं। ओके, देख्नुभयो, यो हाम्रो साइज एकदम क्रिएट भइसकेको छ। ओके, अब साइज भइसकेपछि हामीलाई बोर्डर चाहिन्छ। यहाँ बोर्डर चाहिन्छ पछाडी। तपाईले यो साइडमा बोर्डर राख्नको लागि तपाईले इन्टरनेटमा सर्च गर्नुभयो भने गुगलमा थुप्रै पाउँछ। PNG मा मसँग डाउनलोड छ। म डाउनलोड गरेकोलाई म लिएर राख्छु। कन्ट्रोल O, यहाँ बोर्डर छ, यसलाई मैले लिए। यहाँ लिइसकेपछि एडजस्ट गर्नु हुन्छ है। कन्ट्रोल T गर्नुभयो भनेपछि तपाईको यो साइज यसलाई हामीले डुप्लिकेट लेयर बनाउँछौँ। अब हामीले यसलाई हेर्नुहोस्, यसरी कन्ट्रोल T गरौँ। आफूलाई कहाँनिर राख्दाखेरि कम्फर्टेबल हुन्छ त्यो हिसाबले तपाईले राख्न सक्नुहुन्छ। मिलाउनको लागि एउटा राखौँ। यति गर्दाखेरि लगभग मिलेको माने मैले। तपाईले आफ्नो तरिकाले मिलाउन सक्नुहुन्छ। म तपाईलाई फर्मेट मात्रै सिकाइराखेको छु कसरी बनाउने। ओके, यति मैले ओके गर्दै। यो हाम्रो प्रमाणपत्रको फाइल भइसकेको छ, रे फाइल भइसकेको छ। अब हामीले यहाँ ट्याक्स राख्नुपर्ने हुन्छ। ट्याक्स राख्नुभन्दा पहिले सबभन्दा पहिले म एउटा लोगो राख्छु यहाँ। ओके, जस्ट अफ राख्यौं। यो लोगोलाई हामीले यसरी, जुन यो भाग गोलो मात्र चाहिन्छ हामीलाई, यो राख्दा योलाई मैले अहिले कटिङ गरेर पनि राख्न सक्छु। यदि कटिङ नगरौँ किनभने भिडियो धेरै लामो हुन सक्छ, यसरी कटिङ गरेर पनि राख्न सकिन्छ। यसरी म तपाईहरुलाई एक्जाम्पल यसरी, तर कटिङ राम्रो हुनुपर्छ। मैले अहिले उदाहरणको लागि अलि सर्टकटमा गएँ। यसरी काटेर तपाईहरुलाई देखाउँछु। पेन टुलबाट हामीले काट्न सक्छौँ। कटिङ राम्रो हुनुपर्छ, तर मैले अहिले उदाहरणको लागि मात्रै। ओके, अब यसलाई
यसरी गरेर यसलाई ल्याउन सक्छौँ। यसलाई मैले कटिङ मिलेको छैन भनिरहेको छु। कन्ट्रोल टी गरेर सेम टु यसलाई पनि हामीले यसरी सरी कत्रो चाहिन्छ आफूलाई यसरी गरेर हेर्नु। अब यसलाई राखौँ यहाँ कता जता राख्दा पनि हुन्छ। यहाँ राख्दा भयो, साइडमा राख्दा झन् राम्रो हुन्छ। यो लोगोमा राख्दिनँ अहिले, मलाई केही कामहरू गर्नु छ त्यो कारणले म चाहिने लोगो राख्छु। यसलाई फाल्दै मैले कन्ट्रोल ओ यो लोगो राखेँ मैले हेर्नु। कन्ट्रोल टी सरी यो लोगोको धेरै ठुलो साइजको छ। कन्ट्रोल टी गर्छौँ। कन्ट्रोल टी गरेपछि हामीले यसरी एडजस्ट गर्न सकिन्छ। कन्ट्रोल टी कसरी मिलाउनु पर्छ। यसरी राखिदिउँ है। यसको लोगो यहाँ राख्यो भने चाहिँ हाम्रो भइसकेको छ। यसलाई सार्न पनि सकिन्छ जता राखौँ। ओके भयो, ठिक छ। अब यहाँसम्म भइसकेको छ। अब हामीलाई चाहिने ट्याक्स चाहिन्छ। अब हामीले यहाँ भर्ने भनेको ट्याक्स हो। अब लगभग हामीले जुन फ्रेमहरू मेन मिलाइसकेको छौँ। अब हामीलाई ट्याक्स चाहिन्छ। ओके, त्यसको लागि कन्ट्रोल यहाँ टीमा गएर अब ट्याक्स लिन्छौँ हामी। अब ट्याक्सको लागि ट्याक्स अब तपाईँले ट्याक्स चुज गर्नुपर्ने हुन्छ। अब कुन ट्याक्स राख्ने, कहाँनिर कस्तो ट्याक्स राख्दाखेरि म्याच हुन्छ त्यो तपाईँहरूको हातको कुरा हो। अब तपाईँहरूले जसरी राख्न सक्नुहुन्छ त्यो तपाईँले अब जुन जहाँ राख्दाखेरि मिल्छ, जसरी मिल्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। अब म तपाईँलाई देखाउँछु। अब यहाँ सर्टिफिकेट लेख्छु, CERTIFICATE सर्टिफिकेट अफ अचिभमेन्ट राखेँ। कहाँनिर कस्तो राख्दाखेरि मिल्छ अब त्यो मिलाउन सकिन्छ। यसो राख्दाखेरि यस्तो बन्छ, यो पनि ठिकै छ। उदाहरणको लागि त्यो तपाईँको हातको कुरा हो। तपाईँले कस्तो राख्ने भन्ने कुरा तपाईँको कुरा हो। त्यो तपाईँले जसरी राख्न सक्नुहुन्छ, जस्तो फोन्ट चाहिन्छ त्यस्तो राख्न सक्नुहुन्छ। ओके, यसलाई राख्नु भएन। सर्टिफिकेट भइसक्यो। फोन्ट कलर चेन्ज गर्न सक्नुहुन्छ। यसरी जुन पनि बनाउन सक्छ। ओके, अहिले उदाहरणको लागि यसले राखिदिउँ। अब देख्नुभयो सर्टिफिकेट भइसक्यो। हामी एडजस्ट गर्न सक्छौँ कहाँनिर राख्नु। तपाईँ जस्तो चाहनुहुन्छ यति राम्रो सर्टिफिकेट डिजाइन गर्न सक्नुहुन्छ तपाईँले फोटोसपबाट। 70 अथवा CX6, CX7, 8, CC9, अब CC अहिले त 19 चलिरहेको छ। यसमा जुनमा पनि सक्नुहुन्छ, एउटै हो सिस्टम। ओके, यसरी हामीले राख्न सकिन्छ। हेर्नुहोस् है। अब यसलाई मैले यहाँ अलिकति डिजाइन फोन्टलाई अलि राम्रो गराउँछु म। त्यसको लागि सर्टिफिकेटमा छ, स्टकमा गएर स्टकमा
अब हामी कस्तो राख्ने देख्न सक्नुहुन्छ। जस्तो पनि हामी जुन तरिकाको पनि हामी राख्न सक्छौँ। देख्नुहोस्, देखिसक्नु भएको छ। यसरी एडजस्ट गरेर कति राख्दा त्यो आफ्नो हातको नि भन्ने कस्तो गराउँदाखेरि के गर्ने भन्ने तपाईँले सेलेक्ट गर्नु चोइसको कुरा। ओके, मैले यही राखेँ उदाहरणको लागि। ओके, सर्टिफिकेट भइसकेको छ। अब फेरि ट्याक्स लिन्छौँ हामी। अब हामीलाई के चाहिन्छ यहाँ त्यो भर्छौँ, फेरि अलिकति ग्याप राख्छौँ। अब यहाँबाट हामी लेख्छौँ जुन चाहियो। तपाईँलाई के लेख्ने हो, कुनको बारेमा बनाउँदै हुनुहुन्छ त्यो तपाईँको हातको कुरा हो, त्यो तपाईँले आफैले डिसाइड गर्ने कुरा हो। कङ्ग्रेचुलेसन लेखौँ, कङ्ग्रेचुलेसन फर यु बिजी बिगिन BEING selection SLSELECTED selected on job of government गभर्मेन्ट। अब यति नै राखौँ, उदाहरणको लागि हो यो है। अब तपाईँले यसलाई यसरी कन्ट्रोल टी गरेर यसरी साइज मिलाउन सक्छौँ। यति नै राखेँ। अब यहाँ एउटा कुरा के भन्दाखेरि अब माथिको सर्टिफिकेट छ भने यो तलको फन्ट भनेको अलिकति फरक अथवा अलिकति सानो साइजमा हुनुपर्छ। म पनि सिकारू हो, त्यो मैले तपाईँहरूलाई मात्रै मैले जानेको कुरा है। त्यसमा म कुनै प्रोफेसनल उचाइ होइन, प्रोफेसनल तरिकाले मैले कुनै डिजाइनिङहरू पनि गरेको छैन। तर म आफूलाई काम चाहिने कुराहरू गर्न सक्छु र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने हिसाबले मैले बनाएको छु। त्यसलाई मैले फन्ट चेन्ज गरिदिन्छु। त्यसलाई हामी कुन फन्ट राख्छौँ भनेपछि तपाईँले नेपालीबाट पनि गर्न सक्नुहुन्छ है। मैले फेरि नेपाली मलाई अलि नेपाली टाइपिङ गर्न अलिक बिर्सेछु, मलाई आउँदैन। प्रिटी फोनबाट तपाईँले नेपालीबाट पनि गर्न सक्नुहुन्छ। मैले खास तपाईँहरूलाई मात्र यो कहाँ मैले जानेको कुरा सिकाइरहेको छु। रोक्नु है। म फोन कुन राख्छु भनेपछि सिम्पल राखिदिन्छु, यो राखिदिन्छु। साइज हल्का कम गर्छु, 48 ठुलै भयो। छत्तीस कलर ब्ल्याक ब्ल्याक कलर राख्नु भइहाल्यो। राखौँ भयो। ओके, अब फेरि फन्ट राखौँ। यसरी यहाँनिर यो भइसकेको छ। अब तपाईँले अब यहाँ के हो राख्नुपर्ने, तपाईँको त्यो भनेको कुन कसरी राख्ने, केसको लागि बनाउँदैछौँ हामी त्यो त्यसमा इम्पोर्टेन्ट हुन्छ। अब हामीले यहाँ आयोजक राखिदिन्छौँ मानव, अथवा जुनसुकै पनि राख्न सक्छौँ। मसँग नेपाली फोन छ तर म टाइप गर्न जान्दिनँ, त्यो भएको कारणले हो। यहाँ तपाईँले यहाँनिर एउटा नेपाली फोन छानेर टाइप गर्न पनि सक्नुहुन्छ। यहाँनिर राख्ने आयोजक ORGANIZER अर्गनाइज राख्नुभयो। अब यहाँ मुनिबाट अब फेरि यो अलिकति ठुलो हुन्छ, अलिकति सानो तरिकाले यहाँ फेरि अर्को तपाईँले हल्का साइजलाई अलिक कम सानो ठुलो गराउन सक्नुहुन्छ। अर्गनाइज भनिसकेपछि अब कुन राख्ने, इक्जाम्पलको लागि यतिलाई साइज सानो ठुलो बनाउन सकिन्छ, त्यो 24 राख्नु। ओके, यसरी राख्नु सक्नुहुन्छ। अनि यही तरिकाले हो जुन सबै यही तरिकाले तपाईँले मजाले गर्नु।
यहाँ माथि साइन हुन्छ, यहाँ साइन तपाईँले जुन सेतो कागजमा पिएनजीमा तपाईँले गर्नुभयो भने यहाँ राख्न सकिन्छ। यो तरिकाले तपाईँले फाइनल डिजाइन गर्न सक्नुहुन्छ। मैले पुरा गरेँ भनेपछि अहिले भिडियो धेरै लामो हुन्छ, तपाईँलाई पनि हेर्दाखेरि इन्ट्रेस्ट नहुनसक्छ। त्यो हिसाबले तपाईँले यो तरिकाले गर्नुभयो भनेपछि एकदम राम्रो तपाईँले आफ्नै डिजाइन गर्न सक्नुहुन्छ। यो डिजाइन तपाईँले सिक्नु होला। यदि कुनै कुराको उत्सुकता छ, जान्नुभएको छैन भने भन्नु होला, र नजाने कुराहरू कमेन्ट गर्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला। तपाईँको कुनै यस्ता कामहरू छन् भने मैले पनि गरिदिन सक्छु र तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। मैले यो हतारमा अलिकति हतारमा भन्दा पनि यो भिडियो लामो नबनाऊ भन्ने मेरो चाहना हो। त्यो हिसाबले मैले अलिक छोटैमा म सिद्ध्याउन चाहन्छु। तपाईँले अब हर कुराहरू यहाँ चेन्ज गर्न सक्नुहुन्छ। मानव उदाहरणको लागि यो तपाईँलाई एकछिन है, म यहाँ बोर्डरमा यो बोर्डरलाई कलर एडजस्ट पनि गर्न सक्नुहुन्छ। कन्ट्रोल यु गऱ्यो भनेपछि अब हामीलाई कस्तो चाहिन्छ त्यो हेर्नुहोस्, यहाँ चेन्ज हुन्छ। हेर्नुहोस्, देख्नुभयो, जुनसुकै पनि बनाउन सकिन्छ है। यसरी हेर्नुहोस्, कलर अगाडि कस्तो थियो, अहिले कस्तो। देख्नुभयो नि, जस्तो पनि बनाउन सकिन्छ। ओरिजिनल यो हो। कन्ट्रोल यु गर्नुभयो भने चाहिँ हामीले कलर ब्यालेन्स मिलाउन सक्छौँ। यो राखिदियो अहिले उदाहरणको लागि, जहाँसम्म मलाई लाग्छ यो राखिदियो। हेर्नुहोस्, हेर्नुहोस् अगाडि कस्तो थियो, अहिले कस्तो भयो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। ट्याक्सहरू त्यो फोटोसप तपाईँलाई चलाउन आउँछ भने बेसिकल्ली त्यति सामान्य चलाउन जान्ने मान्छेले पनि चलाउन सक्छ। टुलहरू छन्। यदि केही बुझ्नुभएको छैन भने मैले यस्तो मेरो यो च्यानलमा फोटो सम्बन्धी फोटोसप डाउनलोड गर्ने, तपाईँसँग कम्प्युटर छ कसरी डाउनलोड गर्ने, अन्यथा अब डाउनलोड गरिसकेपछि कसरी एडिटहरू गर्ने भन्ने कुराहरू पनि छन्। थप जानकारीको लागि फेरि यो च्यानललाई सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियोहरू पनि तपाईँलाई मैले जाने कुराहरू लिएर आउनेछु। अहिलेलाई भने अब यो फाइनल गर्दैछु मैले। त्यसलाई हामीले फाइल अनि सेभ एज सेभ गर्छौँ अनि फर्मेट जहिले पनि हामीले गर्छौँ जेपीजे हुन्छ। हेर्नुहोस् है, जेपीजे सेभ। सरी, यहाँ नाम डबल भएको छ। कन्ट्रोल एस गरेर पनि हुन्छ। नाम दिउँ ओके। कन्ट्रोल एस प्रमाणपत्र फर्मेट जेपीजे ओके सेभ। अब हामीले हेर्छौँ यो सेभ। सेभ डेस्कटपमा एकछिन है। प्रमाणपत्र पिएचडी मा भएर सरी राइट डेस्कटप यो धेरै नामहरू एउटै म्याच भएर सेभ नभएर रहेछ। जेपीजे मैले खोलेर देखाइदिएँ। हेर्न सक्नुहुन्छ यो एकछिन 5 मिनेटमा यो बनाएको हो। मैले खासै तपाईहरुलाई सिकाउनको लागि मात्रै, मैले जानेको कुरा सिकाउनको लागि हो। मैले भनिरहेको छु पहिलेदेखि म कुनै ग्राफिक डिजाइनर पनि हैन, प्रोफेसनल डिजाइनर पनि हैन। मैले जानेको कुरा तपाईहरुलाई सिकाइराखेको छु, राखेको मात्र हो। अन्य जानकारीको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक शेयर गर्नु होला। मन चित्त नबुझेको कुराहरु, केही झुक्केको कुराहरु नबुझेको छ भने कमेन्ट गर्नु होला। अहिलेलाई बाइ। अनि अन्य जानकारीहरुको लागि च्यानलमा थुप्रै भिडियोहरु छन्। फोटोशप सम्बन्धी, भिडियो एडिटिङ सम्बन्धी, अडियो एडिटिङ सबै छन्। त्यसको लागि हामीसँग रहनु होला। बाइ।